अफिसबाट फर्किँदा साँझ परिसकेको थियो। बाटामा भेट भएका साथीभाइहरूसँग कार्यालयका, देशका, सरकारका आदि अनेक विषयका परिचर्चा गर्दै सबैसँग औपचारिकताको निर्वाह गर्दै घर आइपुग्दा प्राय सधैँ ढिलै हुने गर्थ्यो। बेलुका खाना खाइसकेका थिए। मेरा लागि हटकेसमा राखिएको खाना प्रतीक्षारत थियो। हातखुट्टा धोएँ। एक क्षण थकाइ मारौँ भन्ने सोची बरन्डाको खाटमा पलेटी कसेर बसेँ। आफ्नै अगाडि अलिक पर भित्ताको काँटीमा एउटा अनौठो जस्तो झोला झुन्डिएको देखेँ। त्यस्तो झोला हाम्रो घरमा थिएन र भए पनि त्यसो गरी राख्नुपर्ने थिएन। के रहेछ भनी चनाको भएर हेर्दा हेर्दै मनमा एक किसिमको चिसो बस्यो। हिजो आज देशको अवस्था ठिक छैन। जताततै विभिन्न प्रकारका लुट, हत्या, बलात्कार जस्ता घटना भइरहेका छन्। त्यस्ता शङ्कास्पद झोलाहरू खतरापूर्ण पनि हुन सक्छन्। मैले सीताजीलाई सोधेँ। उनले भनिन्, दिउँसो एकजना 60-65 वर्ष जतिको बुढो मान्छे आएका थिए। निकै बेर बसे। चिया खाजा दियौँ, खाए। धारावासी सरलाई भेटौँ भनी सोधखोज गर्दै आएको। मान्छे चिनेको पनि छैन भन्थे। हाम्रै पहाडतिर थियो रे तिनको हजुरबाको घर पनि पहिला। मणिपुरतिरबाट नेपाल आएको निकै वर्ष भएछ। शरणामतीमा आफन्तहरूको आड भरोसा लिएर बसेका छन् रे। आफ्नो नागरिकता नभएकाले उताबाट कमाएर ल्याएको पैसा बैंकमा राख्न पनि पाएनछन्, जग्गा किन्न पनि पाएनछन्। आफन्तलाई ब्याजमा चलाउन भनी दिएको तिनले रकम फर्काउने नामै लिँदैनन् रे। पहिले नागरिकता निकाल्न मद्दत गरौँला पनि भन्थे रे, तर अब त राम्रोसँग बोल्न पनि छोडेछन्। जहान बालबच्चाको साह्रै बिजोग भयो। खाना लाउन पुग्ने धन लिएर नेपाल पसेको थिएँ। भिख माग्ने बनाइदिए हजुर भनेर तुरुपै आँसु खसाले। माथि जयपुरमा एकजना मणिपुरतिरबाट आएका आफन्त रहेछन्। तिनीलाई भेटेर फर्कन्छु। भोलिसम्म यो झोला यहीँ रहोस्। यो घाममा बोक्न नसक्ने परे भनी त्यही काँटीमा झुन्ड्याएर गएका छन्। छोटोमै सीताजीले त्यस अपरिचित मान्छेको निकै कथा बताइन्। सुन्दा माया पनि लाग्यो, तर पनि झोलाप्रति भने मेरो मन अझ सन्तुष्ट हुन सकेको थिएन। मनमा अनेक उपशंका बोकेर खाना खाएँ। चिसो हात रुमालले पुस्दै फेरि आएर पहिलेकै ठाउँमा बसेर निहालेर झोलालाई नै हेर्न थालेँ। किन मन गह्रौँ भइरह्यो। सीताजीलाई भने, नचिनेको मान्छे जोसुकै भए पनि तिनले दिएको खानेकुरा खानाले र राख्न बोक्न दिएको वस्तु जिम्मा लिनेले साह्रै दुःख पाउँछ अचेल। यस्ता झोलामा त बम पनि राखेको हुन्छ। के विश्वास? त्यो बुढो उसले भनेको कथा जस्तो नभएर फटाहा लुटाहा रहेछ भने नि। घरमा बस्ने तिमीहरूले चनाखो हुनुपर्छ। यसरी जोसुकैको कुरामा तुरन्त विश्वास किन गर्नु? त्यो बुढोलाई चिया खाजा दिएकै रहेछ, त्यसले झोला बोकेर गएको भए भइहाल्थ्यो नि। थाहा छ, त्यो बुढोले भोलिको छाकको पनि बन्दोबस्त गर्यो। हाँस्यौँ। मेरो कुरा सुनेर सीताजी गम्भीर भएन। आमा होसमा आए चाहिँ हुनुभयो। नभन्दै अब सबैलाई त्यस झोलाप्रति अनेक शङ्का, उपशङ्का र त्रास बढ्न थाल्यो। त्यसमा बम नै पो छ कि भन्ने शङ्काको प्रतिशत बढ्न थाल्यो। म उठेर झोलातिर जान लाग्दा आमा र सीताजी दुवैले तर्सेर रोक्न प्रयत्न गरे, तर उनीहरूको हात छड्काएर मैले दाहिने हात अघि बढाई झोलालाई आफ्नो अधीनमा लिएँ। झोला धेरै गरौँ त थिएन, तर त्यसभित्र केही विशेष वस्तु रहेको अनुभूति भयो। पहिलेकै ठाउँमा फर्केर आइबसेँ र झोला खोतल्न थालेँ। आमाले भन्नुभयो, त्यो अर्काको झोला किन खोतल्नु? के कस्ता मालमत्ता राखेको हुन्छ? भोलि विपत्तामा अनेक खालको आपत्तिक लाग्छ। आमाले भनेको कुरालाई महत्त्व नदिँदै मैले झोलाभित्रबाट एउटा पोको निकालेँ। झोलामा पोको नपारिएको अवस्थामा केही लुगा कपडा र अरू खित्रिङ मिटिङ सामानहरू थिए। पोकोलाई निकै जतनसाथ गाँठो पारिएको थियो। केही बेर मिहिनेत गरी गाँठो फुकालेँ। पोको फुकेपछि त्यही भित्रबाट एउटा मोटो कागजको मुठो निस्कियो। बिस्तारै खोलेर हेर्न थालेँ। सबै कामधन्दा सकिसकेकाले सबैजना बैठक कोठामा भेला भए। म पनि त्यो झोला र पोको सहित बैठक कोठामा प्रविष्ट भएँ। टेलिभिजन खुलिसकेको थियो। आमा, सीताजी र केटाकेटीहरू टेलिभिजनको अगाडि बसेर निकै क्लाइमेक्समा पुगेको पाकिस्तानी धारावाहिकको आगामी अङ्कको प्रतीक्षामा थिए। मलाई पनि झोलाभित्रबाट निस्केको कागजको मुठोप्रति अनौठो कौतूहलता जागिसकेको थियो। पहाडे कागजलाई बटारेर सोली जस्तो बनाएको देखेपछि त्यो चिन्हाको मुठो हुन सक्छ र कुनै राम्रो ज्योतिषीको खोजीमा हिँडेको हुनुपर्छ भन्ने अड्कल काटेँ। दुःख पाएपछि मान्छेलाई सुखको पक्षमा जेमाथि पनि विश्वास लाग्न थाल्छ। बुढालाई पनि ज्योतिषीप्रति विश्वास बढ्न गएको हुनुपर्छ सोचेँ मैले। कागजको मुठो खोलेँ। पुरानो पहाडे कागजमा बाँसको कलमको मसिदानीमा चोप्दै लेख्दै गरेको मोटो ढ्याब्रे तर राम्रा अक्षर थिए। कतिपय ठाउँमा कागजमा अक्षर जस्तै पलहरू परेका थिए, तर पढ्न सकिने। त्यस कागजको मुठोले मलाई टिभीले भन्दा पनि जोडसँग तान्न थाल्यो। म बिस्तारै पढ्न थालेँ। त्यसमा यस प्रकारका कुराहरू लेखिएका थिए। सीताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्षको मात्र थियो। जेठीपट्टिबाट 4 सन्तान भई श्रीमती खसेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी केटी मेरी आमासँग विवाह गर्नुभएको थियो। लोग्ने मान्छेको उमेर नखोज्ने चलनले बालविवाहबाट छोरीहरूको जीवन नारकीय पार्ने जमाना थियो त्यसबेला। म 11 वर्ष भइसक्दा पनि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिका दाजुहरू जवान थिए। माइला दाजुकै छोरो पनि मभन्दा 2 वर्ष मात्र कान्छो थियो। दाजुहरू सबै छुट्टिएर बसेका थिए। सानो बिरामीले पिताजीलाई लग्यो। पिताजी त्यति चाँडै खस्नुहोला भन्ने सोच कसैको पनि थिएन। तर केही दिन अघिदेखि पिताजी अनौठो कुरा गर्न थाल्नु भएको थियो। एक दिन उहाँले आमालाई भन्दै गरेको सुने, कान्छी, तैँले मलाई यस बुढेसकालमा साह्रै स्याहार गरिस्। तँलाई पछि भगवानले पनि हेर्लान्। केही गरी म मरि गएँ भने तैँले सती नजानु, यस छोरालाई हुर्काएर बस्नु।
बुबाको कुरा सुनेर आमा झर्किनु भएको थियो। यी बुढाले पनि के अभासी कुरा बोलिरहनु परेको होला। यति चाँडै को मर्छ र? मृत्युको के भरोसा छ र काली? जति बेला पनि मर्न सकिन्छ। तर बुबाको त्यो भनाइले आमालाई भित्र कतै मनमा चिसो पसे जस्तो भएको थियो। म केटाकेटी, मलाई खेल्नमै रमाइलो लाग्थ्यो। तर मेरा निम्ति पनि कामहरू प्रशस्त छुट्टिएका थिए। मैले बिहानको भात खाएपछि वस्तु चढाउन जानु पर्थ्यो। दाजुका छोराहरू छुच्चा थिए। बङ्गालबाट मेरा वस्तुहरू लगारिदिन्थे। जङ्गलमा एक्लै आफ्ना वस्तुहरू डुलाउनु पर्थ्यो। नभन्दै बुवाले त्यसो भनेको केही दिनदेखि उहाँ बिरामी गर्नुभयो। अनेक प्रकारका धामी झाँक्री औषधि मुलो गरियो, तर ती कुनै कुराले पनि काम दिएनन्। अन्त्यमा कुलदेवता बिग्रेको ठहर गरेका थिए धामीहरूले र एक दिन सूर्य पश्चिम ढल्केको बेला पारेर उहाँको प्राण गएछ। मानिसहरू मलाई लिन जङ्गलमै आए। त्यो दिन मैले 4वटा मयूरका अन्डा फेला पारेर पकाई खान भनी बोकेको थिएँ। तर पिताजीको निधन भएको सुन्नासाथ मेरो हातको पोको भुइँमा खसेर फुट्यो। अन्डा छ्याल ब्याल भयो, शरीर लल्याक लुलुक भएर आयो। अस्ति मात्र पिताजीले आमालाई म मरिगएँ भने तैँले सती नजानु भनेको सम्झेँ। डर लाग्यो। चारैतिर अँध्यारो जस्तो देखेँ मैले। लिन आएका मानिसहरूले फकाउँदै अरू कुरा गरेर अल्मल्याउँदै घर पुऱ्याए। घरमा मानिसहरूको भिड थियो। रुवाबासी र खैला बैला थियो। म पुग्ने बित्तिकै काकीहरूले मलाई काखमा लिए। मलाई आमाको छेउमा जान दिएनन्। आमालाई भित्रै कुनामा राखेका रहेछन्। काकीको काखबाट फुत्केर म आमातिर जान खोजेँ, तर उनीहरूले मलाई त्यतातिर जानु हुँदैन, अब आमालाई छुनु हुँदैन, आमा सती हुनुभयो, सतीलाई हामी कसैले छुनु हुँदैन भने। रुँदै मैले भने, बुबाले भनेको छ आमालाई सती नहुनु भनेर। आमा सती होइन, मेरी आमा सती होइन। म लडीबुडी गर्न थालेँ। भित्र आमा पनि जोड-जोडले रुन थाल्नुभयो। पिताजीको लासलाई घाट लाने तयारी हुन थाल्यो। सँगसँगै आमालाई सती जाने कुरामा प्रेरित गर्दै त्यसको लागि प्रक्रियाको थालनी गर्न थालियो। आमालाई सम्झाउने, सती जानुको महत्त्व बुझाउने, ज्ञानका कुराहरू बताउनेहरू अघि सरे। मैले परेबाट हेरेँ। आमाको अनुहार सदाको भन्दा अर्कै अनौठो र डरलाग्दो भएको थियो। उहाँको हेराइ नै अनौठो र अपरिचित थियो। मलाई रोइरहेको देखेर पनि उहाँले कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन। आइमाईहरू गाँठो परेर रुन थालेका थिए। भाउजूहरू पनि केही बोल्न सकेका थिएनन्। पुरुषहरू धमाधम नियम पुराई कार्य सक्न व्यस्त देखिन्थे। दिन ढल्दै गएको हुँदा चाँडै तात्तातै घाट पुर्याउनु पर्छ, लासलाई रातभरि राख्नु हुँदैन भन्ने निर्णय निस्किरहेको थियो। त्यहाँ उपस्थित पुरुषहरूको व्यवहार देखेर म छक्क परेको थिएँ। दाजुहरू, काकाहरू, छिमेकीहरू, बाहुनहरू कसैमा पनि त्यो मृत्यु शोकले छुन सकेको थिएन। त्यो घटनामा आज एउटा कालगतिले मरेको वृद्ध पुरुषसँग एक नवयुवतीको शरीर पनि बल्नु थियो, तर तिनीहरूलाई छुएको थिएन। संवेदना, सहानुभूति, मानवता केही पनि अङ्कुरित हुन नसकेको त्यस युगको यो चित्रण गरिरहेको अहिलेको यो क्षणमा पनि म आफू भने झङ्कृत भइरहेको छु। मलाई बेला बेला विचेत हुन्छु जस्तो लाग्थ्यो। एकपल्ट मात्र आमाको काखमा बस्न पाए हुन्थ्यो जस्तो भएको थियो। तर सतीले सांसारिक मोहमायाबाट आफूलाई पूर्ण मुक्त गरी स्वर्गीय पतिको मात्र स्मरण गर्नुपर्ने र मृत्युपछि आफू पनि स्वर्गमा पतिकै साथ पुगिने हुनाले अब यस संसारको मायाजालबाट मुक्त हुन पुरेतहरू प्रेरित गरिरहेका थिए। आमा भने एकहोरो टोलाए जस्तो, आँखा नझिम्काए जस्तो, सासै नफेरे जस्तो हलचल नगरी बसिरहनु भएको थियो। नारीहरू रोइ रोइ मेरो कपालमा हात मुसारिरहेका थिए। आमाको रूप, उमेर र मेरो बारेमा चिन्ता व्यक्त गरिरहेका थिए। उनीहरू आफ्ना पतिका अनुहारमा आफ्नो आयु खोजिरहेका थिए। उनीहरूको रोदनमा, पीडामा र शोकमा आफ्नो जिउँदो मृत्युको सम्भावना बढिरहेको थियो। त्यहाँ उपस्थित प्रत्येक नारी आफ्ना प्राणलाई पतिको ढुकढुकीमा गनिरहेका थिए। कसैले सती जानु नपर्ने प्रस्ताव ल्याएनन्। सती जान्न भनी आमाले पनि कुनै विरोध गर्नु भएन। मैले काकीको काखमा मडारिँदै बुबाले आमालाई भन्नुभएको कुरा भने। काकीले मेरो मुख थुन्दै, बो अब चुप लाग बाबु, यहाँ तिम्रो कुरो कसैले सुन्दैन, देख्दैनौ यहाँ जेठाजुको लासलाई भन्दा पनि सतीलाई हेर्न मानिसहरूको भिड लागेको छ। भोलि आफूले पनि सती जानुपर्ने दृश्य हेर्न नारी अभागीको पनि भिड छ। काकी मलाई काखमा लिएर त्यसै बरबराउन थाल्नुभयो। उहाँको आँखाबाट झरेका आँसुले मेरो कपाल भिज्यो। काकी बोल्दा बोल्दै तीखो बोल्न थाल्नुभएछ। काकाले छेउमा आएर चुप लाग भन्ने इसारा गर्नुभयो, तर काकी झन् सारो बोल्न थाल्नुभयो। किन चुप लाग्नु? यस्तो अन्याय पनि कहीँ धर्म हुन्छ? देखादेखि आफूभन्दा 40 वर्ष कान्छी केटी उस बेला विवाह गरेर आज यस्तो कलिलो उमेरमा सती पठाउनुहुन्छ? यस्तो सानो छोरो छ, त्यस्तो खाउँ लाउँ भन्ने उमेर छ। के गर्छस् त? चलेको चलन धर्म। हाम्रा आमा हजुरआमाले पनि भोगी ल्याएको कुरा। काकाले भन्नुभयो, स्वास्नी मर्दा लोग्ने मान्छे नाच्दै खुसी हुँदै छानी छानी कलिला केटी बिहे गरेर मोज गर्ने, लोग्ने मर्दा भने स्वास्नीले जिउँदै तिनका चितामा जल्नुपर्ने, यस्तो पनि कहीँ धर्म हुन्छ? काकीलाई अरू आइमाईहरूले हातमा समातेर तान्दै घर पछाडि लगे। काकी निकै बेरसम्म सारो बोलिरहनु भएको थियो। आमालाई कता कता पूजा जस्तो गर्न लगाए। शरीरमा भयभरका गहना झिकेर लगाइदिए। बेहुली जस्तै सिँगारेर नयाँ लुगा लगाइदिए। बाजा बज्न थाले। एकहोरो शङ्ख पनि बज्न थाल्यो। आमालाई अघि लगाई लासलाई घाटतिर लिएर हिँडे। म रुँदा रुन नसक्ने भएको थिएँ। रुन छोडेर टुलु हेर्न थालेँ। दिन क्रमशः अँध्यारो हुँदै गयो। काकीले रोक्दै पनि म ओह्रालो कुदेँ। कसैले भन्दै थियो, छोड्देऊ आफ्ना आमा बाबुको अन्तिम संस्कार हेरोस्।
बीच बाटोमा एउटा देवी थान थियो, छेउमै चौतारी पनि थियो। त्यहाँ पुर्याएर लासलाई बिसाए। बाजा बजिरहेको थियो, शङ्ख बजिरहेको थियो। देवी थान वरिपरि आमालाई एक फन्को घुमाएर शरीरका गरगहनाहरू फुकाए, कपालभरि थुप्रै तोरीको तेल खनाए। नुहाएको कपालबाट पानी बगे झैँ आमाको कपालबाट तेल बग्न थाल्यो। शरीरका सबै लुगाहरू खोलेर नाङ्गी बनाए। ठुला मान्छेहरू त्यसरी नाङ्गो बनेको मैले पहिलोपल्ट देखेँ। तर त्यहाँ आमाको नाङ्गोपनमा कुनै लाज, अश्लीलता आदि केही थिएन। लुगा लगाएकै मानिसले झैँ उहाँको इज्जत र सम्मान थियो। एकहोरो शङ्ख बज्न थाल्यो। लासको अघि आमालाई हिँडाउँदै भिड ओह्रालो लाग्यो तमोर नदीतिर। घाटमा पुग्दा घाम पहेँलो हुन लागेको थियो। हतार हतार मानिसहरूले चिता तयार गरे। यता बाहुनले सतीविधिको थालनी गर्दै थिए, आमालाई पूजा कार्यमा व्यस्त गराउँदै थिए। विधि पूरा भएपछि चिताको एक कुनोमा आमालाई पलेटी कस्न लगाई आँखा चिम्लिएर जम्ला हात गर्न अराए। आमाको काखमा पिताजीको टाउको राखिदिए। कति मलामीहरू चितामा आगो लगाएको अन्तिम दृश्य हेर्न नपरोस् भनी पर तर्किसकेका थिए। घाम टुप्लुक्क अस्तायो। पहाडले छेलेर अलिअलि उज्यालो पनि अँध्यारो बन्यो। ठुल्दाजुले चिता सल्काउनु भयो। चितामा धुवाँ चारैतिर फैलियो। अँध्यारोमा धुवाँको थप अँध्यारोले घाट झन् कालो भरियो। म एउटा रुखको फेदमा छेलिएर ती सबै दृश्यहरू हेरिरहेको थिएँ। चितामा आगो लगाइसकेपछि केही लोग्ने मान्छेहरू पनि रोएको, सुकाएको जस्तो देखेँ। केही समयपछि आगोले आमा बाबु दुवैलाई खरानी बनाइसकेको थियो। अब म मेरो जीवनमा महाअनाथ बाँकी थिएँ। बिहान माया गर्दै भात खुवाएर मलाई जङ्गल पठाएकी मेरी आमा अहिले बेलुका जीवित नै मेरै अघि चितामा जलेर खरानी भइसकेकी थिइन्। रातभरि म निदाउन सकिनँ। काकीले अँगालोमा चेपेर मलाई निदाउने प्रयत्न गर्नुभयो, तर उहाँको छातीको कम्पनले नै मलाई निदाउन दिएन। छिनछिनमा लामो सास फेर्दै नाकको सिँगान पुस्दै घुँका गरिरहनु भयो। मेरो कपालमा हात राखेर घाँटीमा गाँठो परेको आवाज निकाल्दै भन्नुभयो, के गर्छस् नानी, हामी आइमाईको जीवनको केही अर्थ छैन। हामीलाई गाई वस्तु भेडा बाख्रा जतिको सम्पत्ति पनि मान्दैनन्। काम गर्न नसक्ने बुढो गोरु थारो गाईलाई पनि नमारेर बरु बेचिदिन्छन्। तर हामी आइमाईहरूलाई हाम्रो इच्छा विरुद्ध मर्न विवश गर्दैछन्। जिउँदै जलाउँछन्। आफूलाई माया गर्ने र आफ्नो सुरक्षा दिने लोग्ने मरिसकेपछि बाँचेका अरू मान्छेहरू सबै शत्रु हुँदा रहेछन्, प्राणकै शत्रु। काकाले सम्झाउन खोज्दा काकीले भन्नुभयो, हामी आइमाईहरू खालि लोग्ने मान्छेको लागि मात्रै हुनुपर्ने। लोग्नेले छोड्दा छोडिने, परचकीले जबरजस्ती हाम्रो इच्छा विरुद्ध घिसारेर लग्यो, हात समात्यो भने अर्काले छोएकी भएर आफ्ना लोग्नेबाट त्यागिनुपर्ने। हामीले सारा इच्छा आकाङ्क्षा शरीर श्रम सबै लोग्नेको लागि अर्पण गरेर पनि हामी उनीहरूको प्रेमका पूर्ण अधिकारी हुन नपाउने। लोग्नेले जतिवटै आइमाई पनि छानी छानी स्वास्नी पार्न पाउने। आइमाईले बलिया लोग्ने मान्छेले चिताएपछि त्यसकै हुनुपर्ने। स्वास्नी मर्दा लोग्ने फुक्का हुने, लोग्ने मर्दा हामी उनीहरूको मुडोसँग जिउँदै जल्नुपर्ने। यो कस्तो थिति! तपाईँ लोग्ने मान्छेले बनाएको कानुनमा आफ्नै आमा स्वास्नी र छोरीको पनि सुरक्षा छैन। आमा स्वास्नी र छोरीहरूलाई जिउँदै जलाएर तिनीहरूको शोक मनाउने कस्तो विधान यो? के यसलाई फेर्न सकिन्न? आज त्यस्तै मेरी छोरीको उमेरकी जेठानीलाई तपाईँहरूले जिउँदै जलाएर आउनुभएको छ। तपाईँले आफ्नो जिउको ख्याल गर्नु भएन भने मैले जति नै जतन गरिराखेको मेरो जिउलाई जिउँदै जलाउनु पर्दैन यो नियममा। हामी आमाहरूले 10 महिना गर्भमा बोकेर 10 धारा दुध चुसाएर ठुलो बलियो बनाएका तपाईँ छोराहरू कति सजिलो हामीलाई जलाउन सक्नुहुन्छ? के यो संसार लोग्ने मान्छेहरूको लागि मात्रै हो? लोग्ने मान्छेको सुखको लागि मात्रै? मलाई टाउकोमा हात राखेर भन्नुभयो, छोरा, आज तँलाई त्यत्रो माया गर्ने आमालाई यिनीहरूले जिउँदै पोलेर आए। भोलि तेरा काका मरेका दिन मलाई पनि त्यसै गरी पोल्नेछन्। त्यो दिन मलाई पोल्ने चितामा तँ पनि दाउरा मिलाउनेछस्। तँ पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप होस् आज। तर म आज तँलाई माया गर्छु, हुर्काउँछु। भोलि मलाई जिउँदै जलाउने यी हातहरूमा आज म दुध भात मुछेर राखिदिनेछु बाबु। तर तिमी लोग्ने मान्छेहरूले सक्छौ भने तोड यसलाई। आमालाई जलाउने यो परम्परा तोड नानी। तिम्रो युगमा आमाहरूलाई जलाउन छोडे हुन्थ्यो। काका अँगेनाको डिलमा बसेर आँसु पुछिरहनु भयो, केही भन्नु भएन। 13 दिन काजक्रियामा बित्यो। अलिअलि गर्दै रुन बिर्सँदै गए सबैले। काकीहरू भाउजूहरू पनि बिस्तारै शान्त हुँदै गए। तर मेरो मनमा भने आगो बलिरहेको थियो। राति सपनामा म सधैँ आमालाई देख्थेँ र आमाले भन्नुहुन्थ्यो, नानी, काकीले भनेको कुराहरू मान्नु, काकीलाई नै तैँले आमा ठान्नु। र काकीले भनेका ती कुराहरू मेरो मनमा बल्झी सम्झना भइरहन्थ्यो। काम सकिएपछि मलाई समस्याले एकैचोटि छोप्यो। आमा बाबु दुवै नभएपछि दाजुहरूले घरका सबै सामान उठाएर लगे। मलाई पनि उनीहरूकैमा लिएर गए। कामभरि त काकीले मलाई आमाले झैँ माया गर्नुभयो, तर सधैँ म काकीसँग बस्न सक्दिनँ थिएँ। दाजु भाउजूहरूको व्यवहार त्यति राम्रो थिएन। आफूभन्दा ठुला भतिजाहरू मलाई हेपिरहन्थे। 15औं दिनदेखि म फेरि जङ्गलमा वस्तु लिएर जान थालेँ। वस्तुतिर मेरो ध्यान जानै छोड्यो। आँखामा जति बेला पनि आइमाईहरू जिउँदै चितामा बसाएर आगो लगाएको दृश्य झलझली आउँथ्यो। तल खोलाको बगरमा वरिपरिबाट 2 दिन 4 दिनमा लासहरू ल्याइरहन्थे। मलाई आगो लगाएको दृश्य झलझली आउँथ्यो। मलाई ती लासहरूसँग सतीको पीडा दुख्थ्यो। एक दिन जङ्गलमै साँझ पर्यो। वस्तुहरू अरूका बगालसँग मिसिएर घर पुगेछन्। म भने तिनलाई जङ्गलमा खोज्न थालेँ। खोज्दा खोज्दै पल्लो पाखातिर जान लाग्दा खोल्सोमा एकापट्टि भित्तामा पिल आगो बलेको देखेँ। मनमा चिसो भएर डर पलाएर आयो। बिस्तारै अँध्यारोले छोप्दै लगेपछि मलाई बाघ चितुवाको डर पनि लाग्न थाल्यो। जङ्गल पार गरेर गाउँ निस्कन झन्डै 1 घण्टाको उकालो बाटो चढ्नु पर्थ्यो। त्यो ओढारमा बलेको आगोतिर मेरो ध्यान तानिँदै गयो। त्यता जाउँ हेरौँ जस्तो पनि, तर अर्को मनले वनझाँक्री वा भूतप्रेत हुन सक्ने शङ्का लाग्यो।
तैपनि बिस्तारै चाल मारेर निकै नजिकसम्म पुगेर एउटा पोथ्राले छेलिएर निहालेर हेरेँ। आगोको छेउमा एउटा नाङ्गो मान्छे बसेको थियो र त्यसले आगोमा केही पोल्न लागेको थियो। वन मान्छे रहेछ सोचेर बिस्तारै त्यहाँबाट फर्केँ। निकै राति घर पुगे। वस्तु हराएको पीर थियो, डर पनि थियो, तर वस्तु बेलैमा थलोमा पुगेछन्। वस्तु मात्र थलोमा पुगेर र म नपुगेकाले दाजुहरू आत्तिएर मलाई खोज्न हिँड्नलाई राको तयार गर्न लागेका रहेछन्। म पुगेपछि सबै ढुक्क भए। मैले वस्तु हराएको र खोल्दा खोल्दै ढिलो भएको वृत्तान्त सुनाएँ। मलाई हिजो साँझमा देखेको दृश्यले कौतूहल उत्पन्न गराएको थियो। भोलिपल्ट मैले वस्तुलाई त्यही पाखातिर लगेँ। वस्तुलाई चरनमा छोडेर बिस्तारै खोल्सातिर लागेँ। चाल मारेर म त्यस ओडारतिर गएँ। ओडारको नजिकै पुगेर भित्रतिर निहालेँ। ओडार धेरै ठुलो थिएन। एउटा ठुलो ढुङ्गोले एकापट्टि छाताको काम गरेको रहेछ। भित्तामा एउटा मान्छे जत्रै लामो कालो केही लडेको देखेँ। अलिक नजिक गएर हेरेँ। मान्छे हो झैँ लाग्यो, तर त्यो निर्वस्त्र थियो। अझ नजिक गएँ। मनमा अनौठो डर भरिएको थियो। शरीर लगभग काम्दै पनि थियो। होसियार गर्दा गर्दै पनि टेकेको एउटा ढुङ्गो लड्यो। सुनसानमा एकाएक आवाज आएकोले म पनि तर्सेँ। सुतेको त्यो प्राणी पनि जुरुक्कै उठ्यो। देख्न साथमा आत्तिएर चिच्याएँ। म चिच्याएको देखेर त्यो पनि आत्तियो। भाग्न खोजेँ, लुटपुटिएर हिँड्न सकिनँ। असहाय भएर त्यही प्राणीलाई हेरिरहेँ र त्यसलाई ट्वाल्ल परेर हेरेको हेरे भएँ। त्यो प्राणी पनि नजिकमा आएर मलाई नै हेरिरहेको थियो। मलाई सपना जस्तो लाग्यो एक क्षण, ऐठन जस्तो पनि भयो। तर बिस्तारै होस आएपछि पनि त्यो प्राणी मेरो अगाडि त्यसै गरी डोलाएर बसिरहेको थियो। त्यसलाई हेर्दा हेर्दै मेरा आँखाबाट तुरुरु आँसु बग्न थाल्यो। घाँटी अवरुद्ध भयो, बोली आएन। म देखिरहेको थिएँ, मेरी आमा मेरो अगाडि निर्वस्त्र अवस्थामा थिइन्। सती बनाएर हिँडाएकै दिनको अवस्थामा मैले आमालाई आफ्नो अगाडि देखेँ। तर त्यो सपना थिएन र उनी भूत पनि थिएनन्। एक शब्द नबोली मलाई टोलाएर हेरिरहेकी देखेपछि एकाएक मैले उनलाई अँगालो हालेँ, झकझकाएँ, हल्लाएँ। बिस्तारै उनमा होस फर्के जस्तो हुँदै गयो। निकै बेरपछि आमाले मलाई अँगालो हाल्नुभयो र रुन थाल्नुभयो। उहाँको रुवाइले जङ्गल थर्के जस्तो लाग्यो। गालामा, निधारमा जतासुकै चुम्मा गर्दै आमाले मलाई छातीमा टाँसेकै गर्नुभयो। कति समय बित्यो थाहा भएन। रुँदा रुँदै दुवैजना थाकिसकेका थियौँ। अचम्बित हुँदै सोधेँ, तपाईँलाई त जिउँदै चितामा जलाएका थिए, कसरी बाँच्नुभयो? आमाले भन्नुभयो, आगोले धुवाँले पोल्न थालेपछि आत्तिएर पानीमा हाम फालेँ। पानीले अलिक तलसम्म बगाएर लग्यो। पौडिएर किनारमा निस्केँ। अँध्यारो भइसकेको थियो। माथि बगरमा मलामीहरूले चितालाई घोचिरहेका थिए। खोलाको चिसो पानीले शरीर अररो हुन लागेको थियो। झन्झन अँध्यारो बढ्दै आयो। पर बगरमा मलामीहरू देखिन्जेलसम्म त तिनीहरूले नदेखि भागेर बाँच्न पाएको खुसी पनि र तिनीहरूको सादर दुवै थियो। जब चिताको आगो झापझोप निभाएर उनीहरू फर्के, म यो अँध्यारो बगर जङ्गलका बीचमा एक्लै छोडिएँ। उनीहरूले त मलाई पोलेर मारेर गएका थिए, तर म यता बाँचिरहेकी थिएँ। अनि रातभरि एउटा रुखमा चढेर बसेँ। बिहान उत्रेर सुरक्षित ठाउँको खोजी गर्दै यही ओडारमा आइपुगेँ। आमाले आफ्ना दुःखको कथाको विस्तार लगाउनुभयो। मेरी आमालाई सग्लै र जिउँदै पाएपछि खुसीको सीमा रहेन। तर आमालाई निर्वस्त्र र एक्लै यस्तो घनघोर जङ्गलमा एक्लै छोड्नु पर्दा म फेरि साह्रै व्यथित भएँ। आमाले मलाई यो कुरा कसैलाई भन्दा पनि नभन्नु र अबदेखि यहाँ नआउनु। म जतिन्जेल बाँच्छु, कुनै दिन त बाघ चितुवाले खाइ नै हाल्ला, तर नानी, जीवनमा कहिल्यै नआत्तिनु, हार नखानु, जुधेर बाँच्नु भनेर सम्झाउनु भयो। तर मैले उहाँको कुरो मानिनँ। मैले आमालाई सम्झाएर भरे नै घरबाट लुगा, कपडा र खानेकुरा लिएर आउँछु, तर यो कुरा कसैलाई नभन्ने वचन दिएँ। हामी यस ठाउँबाट टाढा कतै भागेर जानुपर्छ, यो ठाउँ छोड्नुपर्छ भनी आमालाई सम्झाएँ। त्यो साँझ मैले बेलैमा वस्तु कोठमा पुऱ्याएँ। वस्तु बाँधेर घाँस हालेपछि म काकाको घरतिर लागेँ। आज उतै बस्छु भनी बताएर म हिँडेँ। साँझमा आएको देखेर काकीले सोध्नुभयो। काकीलाई देख्ने बित्तिकै मेरा आँखाभरि आँसु भरिएर आयो। काकीले टाउकोमा हात राखेर आमाको न्यास्रो लाग्यो क्यार, आइज बस भनेर भित्रै लैजानुभयो। काकी बाहेक सबैले खाना खाइसकेका रहेछन्। मैले र काकीले खाना बाँडेर खायौँ। खाना खाइसकेपछि आँखाको आँसु पुस्दै भने, काकी, आज मलाई तपाईँसँग सुताउनु ल। काकीले मायालाग्दो पाराले हेर्नुभयो र बिद्री हातले आँखा पुस्दै भन्नुभयो, हुन्छ, त मसँगै सुत्नु। दिनभरि कामले थाकेकाले होला, सुतेको एक क्षणपछिदेखि नै प्राय सबैजना निदाएर कुर्न थालिसकेका थिए। काकी पनि निदाइसक्नु भएको थियो। मेरा आँखा भने अँध्यारोमा टुलु हेरिरहेका थिए। काकीलाई कसरी भनौँ, के गरी भनौँ भन्ने कुराले म साह्रै नै छटपटाइरहेँ। काकीले त्यस कुरालाई कसरी लिनुहुने हो भन्ने पनि मनमा पीर थियो। आँट गरेर काकीलाई बिस्तारै बिउजाएँ। बिस्तारै काकीको कानमा साउती गरेर सबै कुरा भने। मेरो कुरा सुनिसकेपछि काकी जुरुक्क उठेर बस्नुभयो, बत्ती बाल्नुभयो, एक लोटा चिसो पानी पिउनुभयो। उहाँलाई खलखल पसिना आएको थियो। लामो लामो सास फेरिरहनु भएको थियो। मैले भने, काकी, मलाई तपाईँका पुरानो लुगाहरू दिनु, भोलि म आमालाई पुऱ्याइदिन्छु। काकीले भन्नुभयो, भोलि तसँग म पनि जान्छु बाबु, मलाई पनि लिएर जा। मनमा खुसी यति लाग्यो कि मुटु नै घाँटीसम्म सोरेर आए जस्तो भयो। तर काकी, यो कुरा कसैलाई पनि नभन्नु भनेको छ आमाले। यस्तो कुरा पनि अरूलाई भन्नुहुन्छ त लाटा? अरूले थाहा पाए भेटे भने फेरि मारिदिनेछन्, भन्नु हुँदैन। बिहानै उठेर म दाजुहरूको घरतिर लागेँ। खाना खाएर सदाझैँ वस्तु लिएर जङ्गलतिर लागेँ। तल पँधेरोमा काकी पर्खिरहनु भएको थियो। उहाँले एउटा पोको दिँदै भन्नुभयो, मैले त्यो ठाउँ देखेकी छु, भरेतिर घाँस काट्न म त्यतैतिर आउँछु, आमालाई म आउन्जेल पर्खेर बस्नु भन्नु। मैले टाउको हल्लाएँ। आमा रुखका स्याउराहरूले छुपिएर बसिरहनु भएको थियो।
अघिल्लो दिन निर्वस्त्र र विक्षिप्त अवस्थामा भेटिनु भएकी आमा भोलिपल्ट उज्यालो अनुहार भएकी लजालु जस्ती तर गम्भीर शोकले थिचिएकी भएर बसिरहनु भएको थियो। वस्तुलाई जतासुकै जाउन् जस्तो गरी जङ्गलमा छोडेर मानिसहरूबाट छेलिँदै म हतार हतार त्यहाँ पुगेको थिएँ। आमाले मलाई यसरी हेर्नुभयो मानव उहाँले मलाई पहिलोपल्ट देखिरहनु भएको हो। यस हालतमा पनि जीवनसँग टाँसिएको उहाँको प्राणले सायद मलाई दरो आधार पायो। हतार हतार पोको फुकाएर आमाको अघि राखिदिएँ। पोकोभित्र लगाउने गुन्यो, चोलो, पटुका, ओढ्ने, मजेत्रो आदि लुगाफाटो र एउटा बटुकोमा बाहिर कपडाले नै बाँधेर खिर पठाएको रहेछ। ती सबै कुरा देखेर आमाको अनुहार केटाकेटीको जस्तै झट्ट खुसी भयो र चाँडै ठुलो मान्छेको जस्तो भावुक बन्यो। धेरै बेरसम्म नपुछिकन आँखाबाट आँसु बगिरहन दिनुभयो। आमाको अवस्था हेर्न सक्ने खालको थिएन। म अर्कोपट्टि फर्किएर तल तमोर नदीको पानीमा उठेका ठुला ठुला भुल्कोहरू हेरिरहन थालेँ। पानीको त्यस बहावसँगै बगेर टाढा, धेरै टाढा यस ठाउँका कोही पनि आफन्तले नदेख्ने र नचिन्ने ठाउँमा पुग्न पाए हुन्थ्यो लाग्यो। आमाले पहिला लुगा लगाउनु भयो। राम्री उनी आमा देखेँ आँखाले। कति दिनदेखिको भोक थियो होला भुँडीमा। पहिला एउटा पातमा अलग्गै खिर मलाई भाग लगाइदिएर खपाखपी खानुभयो। हेरिरहेँ उहाँले खाएको। कहिले जीवनमा अन्न खान नपाए चाहिँ खानुभयो कठैभरि मेरी आमा। काकीले नै त्यो सब पठाएको भनेपछि आमा झन् अचम्बित हुनुभयो। पिताजीको स्वर्गवास हुनुभन्दा अघि आमा र काकीको त्यति मेल थिएन। कहिलेकाहीँ ठाकठुक परिरहन्थ्यो। आमा भन्नुहुन्थ्यो आफूभन्दा जेठी जेठी देउरानीहरूसँग खटेर खान नसक्ने भए बरु यस ठाउँबाट टाढा बस्ने जान पाए पनि हुन्थ्यो। बुबा भन्नुहुन्थ्यो आफन्तलाई छोडेर यो बुढेसकालमा त जस्तै कलिली स्वास्नी र बालक छोरा लिएर कहाँ जानु, यहाँ त हुर्केका छोराहरू छन्, आफ्नो पैतृक थलो हो। तर आज त्यही देउरानीको त्यो उपकार देखेर होला आमा टोलाउनु भयो। मैले उसै दिनदेखि काकीले मलाई गरेको मायाको कुरो सुनाएँ। मैले भने आमा अब हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ, परदेश लाग्नुपर्छ, हामीलाई नचिन्ने मान्छेहरू भएका ठाउँमा जानुपर्छ। म अर्काको नोकर बसेर पनि तपाईँलाई पाल्न सक्छु, वस्तु हेर्ने, घाँस काट्ने जे काम पनि म गर्न सक्छु। तर आमा तपाईँलाई यस जङ्गलमा वनमान्छे जस्तो अब म एक रात पनि छोड्न सक्दिनँ। केही बोल्नु भएन। पर्खेर बसिरहेका थियौँ हामी काकीलाई। पारिपट्टिबाट एकहोरो शङ्ख बजेको, बाजा बजेको सुनियो। मन चिसो भएर आयो। निहालेर हेऱ्यौँ एउटा बरपिपलको चौतारीमा एक फेरो लगाएर लास बोकी मलामीहरू खोलातिर झरिरहेका थिए। निकै तल आइसकेपछि देख्यौँ लासको अघि एउटी सती पनि हिँडिरहेकी थिइन्। त्यो देखेपछि आमा र म दुवै थरथरी काम्न थाल्यौँ। मैले आमालाई अँगालो हालेँ। आमाले मलाई जोडसँगले अठ्याउनु भयो। टाढै थिए, खोला पारी। तिनीहरूको कुरो सुन्न सकिन्न थियो, तर भर्खरै हामीले भोगिसकेको त्यो प्रक्रियाको एक एक अर्थ स्पष्ट थियो। आमाले भन्नुभयो नानी ती सती आज भाग्न सक्दिनन्, दिउँसो छ। हेर्दा हेर्दै मलामी बगरमा पुगे। बाटैदेखि ठुटामुढाहरू काँधमा हाल्दै झरेका उनीहरूले एकैछिनमा त चिता तयार गरे। बाहुन सतीविधिमा लागिसकेका थिए। दिन ढल्दै जाँदै थियो। नियमानुसार नै सतीलाई पहिले चितामा एक छेउमा चढाएर पलेटी कसेर बस्न लगाइयो। त्यसपछि लासको टाउको उनको काखमा राखेर सुताइयो। छोरा चाहिने होला। बाबुको मुखमा दागबत्ती दिएर आगो झोस्यो र अलिक पर पुगेर बगरमा पोर्लुक्क ढल्यो। केही मानिसहरूले उठाएर खोलाको पानीमा लगेर चोपले। मलामीहरू अलिक पर गाँठो परेर बसेका थिए। एकैछिनमा उनीहरू जर्याकजुरुक उठेर बगरमा कुद्न थाले। किन तिनीहरू कुदे भनेर निहालेर हेऱ्यौँ। पर बगरमा उदै उदै एउटी निर्वस्त्र कपाल फुकाएकी आइमाई कुदिरहेकी देखियो। अघि कति बेला तिनी चिताबाट हाम फालेर भागेछन्। बेहोस भएको छोरालाई मलामीहरूले स्याहार गर्न लाग्दा सती चिताबाट निस्केर भागेको तिनीहरूले चाल पाएनछन् क्यार। हो हल्ला गर्दै बलिया दरा लोग्ने मान्छे बगरमा कुद्न थाले। एउटा मान्छेले परबाट एउटा ढुङ्गो हान्यो, त्यसले लागेन। त्यसपछि अर्कोले हान्यो, लागेन। निकै नजिक पुगिसकेकोले हान्यो, तिनको ढाडमा लाग्यो। ढुङ्गाको तोडले हुत्तिँदै अलिक पर पुगेर घुँडा टेकिन्। उठ्नै नपाई अर्को ढुङ्गो उनको टाउकोमा लाग्यो। तैपनि उठेर बालुवामा कुद्न खोजिन्, सकिनन्। त्यसपछि अर्को ढुङ्गोले फेरि टाउकोमा लाग्यो। तिनी बगरमा ढलेर छटपटाउन थालिन्। 3-4 मानिसले बोकेर कुदाउँदै लिएर गएर बलिरहेको चितामा फालिदिए। चितामा पनि छटपटाउँदै थिइन्। मलाई समातिरहेका आमाका हात लुला भए। यसो फर्केर हेरेँ, आमा बेहोस भइसक्नु भएको थियो। छेउमै आमाले नै खोसिएर बनाएको कुवाबाट एउटा पातमा पानी उगारेर ल्याएँ। मुखमा हातखुट्टामा छर्किदिएँ। केही छिनपछि उहाँले पुलुक्क आँखा हेर्नुभयो। त्यसै बेला खोल्सापट्टि मानिसले बोलेको आवाज सुने। आवाज काकीको थियो। पापी दुष्टहरू, उछितो परोस् तिनीहरूको। एउटी अबलालाई कुटी कुटी मारेर चितामा चढाउने। तिनीहरूको हातमा किरा परोस्, कोड निस्कोस्। तिनीहरूका स्वास्नीहरू नहुन्, सन्तान नहुन्। काकीको पछि पछि काका पनि हाम्रो छेउमै आइपुग्नु भएको थियो। काकालाई समेत देखेपछि मेरो जिउ डरले अररो भयो। आमाको अनुहार हरियो भयो। बित्थामा काकीलाई भनेछु भन्ने पश्चाताप लाग्यो। ओठमुख स्याप्पै सुक्यो। एकहोरो भएछु। काकीले भन्नुभयो नडरा बाबु, काकाले केही गर्नुहुन्न, तिमीहरूको उद्धार गर्नुहुन्छ। काकाको आँखाभरि आँसु थिए। उहाँ बोल्न सक्नु भएको थिएन।
यो नियम हामी 2-4 जनाको बसमा छैन। यसमा 2-4 जनाको व्यक्तिगत दोष मात्र छैन। यसलाई हटाउन सबै एकजुट हुनुपर्छ। स्वास्नीलाई माया गर्ने प्रत्येक लोग्ने मान्छेले आफ्नो मृत्युपछि स्वास्नीको बिजोग नहोस् भन्ने सोच्नुपर्छ। काकी एक्लै बरबराइरहनु भएको थियो। काका छेउमा आएर आमाको खुट्टा ढोग्नु भयो। केही बोल्न सक्नु भएन। आमाले भन्नुभयो, कान्छी, म अभागीको आशिष त के लाग्ला र, तैपनि तिमीले ठूलो गुण लायौ। सुख सुविधा भएको बेला हामी बाझ्यौं, झगडा पनि गर्यौं, तर तिमीभित्र यति राम्रो मन पनि रहेछ। तिम्रो कल्याण होस्, चिताएको पुगोस्, पतिभन्दा अगावै तिम्रो मृत्यु होस्, सती बनेर चितामा चढ्नु नपरोस्। तिमीलाई जीवनमा दुःख भन्ने कहिले नहोस्। छोराहरू ज्ञानी बनुन्, देउरानी भयौ, तर तिमी मेरी आमा नै हौ। पूर्व जन्ममा आमा थियौ, अर्को जन्ममा म तिम्री आमा भन्न पाऊँ। यस्तै अनेक कुरा बरबराइरहनु भयो। काका केही बोल्नु भएन। काकीले पोल्टाबाट थैली झिकेर त्यहाँबाट केही पैसा आमालाई हातमा राखिदिँदै भन्नुभयो, यो पैसा जतनले राख्नु, जहाँ पुग्छौ त्यहाँ यसलाई फारूसँग खर्च गरेर जीविका चलाउनु। आफूलाई डरी पार्नु, रुन्चे हुतियाएर र डरछेरुवा बनाउनु हुँदैन। बाँच्ने सङ्घर्षमा जस्तो सुके पनि जुझ्न तयार हुनुपर्छ। हारी मरिन्छ, जिते बाँचिन्छ। निरीह, कमजोर र लाचार हुनु भनेकै कमजोरी हो। हात्तीलाई माउतेले किन हेप्छ? त्यो नडराउने भए माउतेको केही लाग्छ। जङ्गलै जङ्गलको बाटो भएर तरान निस्किनु, वर्षै पछि नुन लिन जाने गरेको बाटो देखेकै छ। तरानतिर प्रशस्त काम पाइन्छ भन्छन्। आमा छोराले त्यतै काम गरी खाए पनि हुन्छ। यताबाट नुन लिन जानेले चिन्छन् जस्तो लागे उतैबाट भारत पछि वीरगन्जतिर वा अछामतिर गए पनि हुन्छ। जहाँ पुगे पनि यो छोरालाई हुर्काउने प्रयत्न गर्नु। अन्त्यमा काकाले भन्नुभयो, भाउजू, परम्परालाई छोड्न हतपत्त कोही तयार हुँदैन रहेछ। आफ्ना परिवारकालाई सती बनाएकाहरूले अर्काको घरमा मरौ परे जबरजस्ती सती बनाउन खोज्दा रहेछन्। हामीलाई माफ दिनु, मलामीहरू सबैलाई क्षमा दिनु। यो कुरो हामी जोइपोइ बाहेक अरू कसैलाई थाहा छैन। हामी यो कसैलाई भन्ने छैनौँ। आमाले काकीलाई अँगालो हाल्नुभयो। काकी र आमा धेरै बेरसम्म रोइरहे। आमा छोरी छुटिन आँटे झैँ बिलौना गाए। काकाले मलाई पनि केही खुजुरा पैसा गोजीमा हालिदिनु भयो। मेरो टाउकोमा हात राखेर आशीर्वाद दिँदै केही नबोलेर आँखा पुछिरहेर काकाले हामीलाई बिदा गर्नुभयो। घाम 1 जुवा जति बाँकी हुँदा काका काकीबाट बिदा भएर आमा र म जङ्गलै जङ्गल सङ्क्रान्ति बजारतिर लाग्यौँ। माथि तामाङ गाउँमा पुग्दा ठूलो साँझ परिसकेको थियो। फर्केर हेऱ्यौँ, तल 2 पहाडको फेदीमा तमोर नदी सधैँ जस्तै नै ठूलो स्वरले सुसाउँदै आफ्नो पूरा गति लिएर बगिरहेको थियो। एक क्षण पनि नरोकिएर नदी कहीँ पुग्ने हतारले आत्तिँदै दक्षिण ताकेर बगिरहेको थियो। मलाई सन्चो भयो। आमाको अनुहारमा पनि नयाँ कान्ति फैलिएको थियो जीवनको। अन्तिमको 1 प्याराग्राफ जति अक्षर धुलो परेकोले पढ्न सकिनँ, तर मेरो आँखाबाट अघि कति बेलादेखि आँसु बग्न खोजिरहेको रहेछ। टेलिभिजनको धारावाहिक सकिन लागेको रहेछ। छोरो दिपलेशले हाँस्दै मेरो आँखातिर औँलो देखाएर भन्यो, ऊ बुबा रुनुभयो कुरी कुरी। टिभी हेरिरहेको बेला कुनै दृश्यमा बुढाहरूले आँखाभरि आँसु पारेको देखाउँदै म जिस्काउने गर्थेँ। आज उसले मलाई त्यसको बदला दिन खोज्दै थियो। साँच्चै नै मेरा आँखाबाट पुर्लुक्क 2 थोपा आँसु झरे। आमा, सीताजी लगायत सबै हाँसे। एकछिनपछि आमाले भन्नुभयो, तिमीहरूको बाबु केही काम लाग्दैन, साना साना कुरा पनि सहन सक्दैन। छोरो मान्छे भएर कहीँ यस्तो पिलपिले हुन्छन्, तर यो सानैदेखि यस्तै हो। मैले आमाको अनुहार एकहोरो हेरेँ। जति आमालाई हेऱ्यो त्यति आँसु झर्न थालेपछि म बाथरुमभित्र पसेँ, हातमुख धोएँ, एक क्षण बाहिर घुमेँ, मन अलिक हलुको पारेर फर्केँ। धारावाहिक पनि सकिएछ। केटाकेटी धारावाहिकको अन्तिम घटना भन्न खोज्दै थिए। मैले त्यति चासो राखिनँ। आजको मेरो रुवाई देखेर सीताजी छक्क परिछन्। धेरै बेरसम्म कर गरेर सोधिरहन्, तर मैले केही भन्न सकिनँ। एकातिर कोल्टी फर्केर सुतेँ, निदाए जस्तो गरेँ, तर आधा रातसम्म पनि म बिउजै थिएँ र बिचबिचमा जगाउँदा तर्सँदै बिउजदै भएँ। बिहान उठ्दा पनि मेरो मन भारी थियो। दिन रमाइलो लागेन। ठुलै कुराले थिचिरहे जस्तो भयो। सदा बोलिरहने, होहल्ला गरिरहने म आफैलाई पनि अचम्म लाग्ने गरी मौन भएँ। बिहान 1-2 पल्ट सीताजीले गुपचुपको बारेमा जिज्ञासा राखिन्, केही भन्न सकिनँ। खाना खाएर अफिस हिँड्ने बेलामा सीताजीलाई भने, सीता, भरे यो झोला धनी आयो भने म नआउन्जेल जान नदिनु। आज राति हाम्रैमा बस्नु भन्नु। झोला लुकाएर भए पनि रोकिराख्नु, बुझ्यौ? सीताजी केही बोलिनन्। म सरासरी अफिसतिर लागेँ। बेलुका अफिसबाट फर्किँदा मन निकै हलुङ्गो भएको थियो। मलाई आँगनमा देख्नासाथ हाँसी जस्तो कस्तो उदासी अनुहार बनाएर सीताजीले भनिन्, तपाईँ हिजो राति रोएको कुरा हामीले थाहा पायौँ। म उनीसँग नबोली सरासर बैठक कोठाभित्र पसेँ। पछि आमा र सीताजी पनि पसे। मैले चुपचाप झोलाबाट फ्रेम गरिएको फोटो निकालेर पृथ्वीनारायण, त्रिभुवन, महेन्द्र र विश्वेश्वर प्रसाद कोइरालाका बीचमा टाँसिदिएँ। आमा र सीताजीले निकै बेरसम्म फोटो हेरेपछि आमाले सोध्नुभयो, नानी, यो फोटो कसको हो? किन ती ठुला मान्छेको माझमा टाँसेको? मैले आमाको अनुहार एकपल्ट फेरि निहालेर हेरेँ। त्यस फोटोलाई पनि हेरेर भने, यिनको नाम चन्द्र शमशेर हो। 2033 साल कार्तिक 2 गतेदेखि आजसम्म सती प्रथाको उन्मूलन गर्ने महान मान्छे यिनै हुन् आमा। आफैलाई लाग्यो फेरि आँखा रसाउन खोज्दैछन्। म उठेर बाहिर निस्केँ। सासू बुहारी एकअर्काको अनुहार हेर्दै र भित्तामा तस्बिर हेर्दै गरिरहेका थिए।